सहकारी ठगीमा रविभन्दा अघि छ सयजना पक्राउ शीर्षकमा नागरिक दैनिक खबर लेख्छ सहकारी ठगी प्रकरणमा प्रहरीले रवि लामिछाने भन्दा अघि छ सयजना भन्दा बढीलाई पक्राउ गरेको छ सहकारीमा सर्वसाधारणको बचत गरेको रकम हिनामिना र ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो पक्राउ परेका परे मध्ये कतिपयले सजाय काटिरहेका छन् सहकारी ठगीमा पछिल्लो पटक राजसपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन् नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो दुई वर्षमा मात्रै तीन सय छ्यालिसजना पक्राउ परेका छन् यस्तै भेटबाट न्याय प्रभावित पार्न उद्धत रासोपा रविलाई थप छ दिन हिरासतमै राख्न अनुमति उपशीर्षकमा पनि नागरिक दैनिकले खबर लेखेको छ भने अदालती प्रक्रिया विरुद्ध आन्दोलन अनुचित उपशीर्षक दिएर नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाइलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अदालती प्रक्रियामा पुगेको विषयमा आन्दोलन गर्नु उचित नभएको प्रतिक्रिया दिनुभएको छ रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा गरेको विरोध प्रदर्शनलाई लक्षित गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो यस्तै नेपालमा छ्यालिस प्रतिशत वन क्षेत्र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका महानिर्देशक डाक्टर राजेन्द्र केसीले वन क्षेत्र बढेको प्रतिक्रिया दिएको खबर पनि विशेष प्राथमिकता दिएर नागरिक दैनिकले खबर छापेको छ भने डेङ्गी प्रदेश बन्यो गण्डकी पन्ध्र हजारमा सङ्क्रमण आठजनाको मृत्यु शीर्षकमा डेङ्गुको संक्रमणको भयावहलाई पनि विशेष प्राथमिकता दिएर खबर छापेको छ यस्तै जलनका गरिब बिरामीको उपचार सरकारले निशुल्क गर्ने भएको छ यो खबरलाई पनि नागरिक दैनिकले आज विशेष प्राथमिकता दिएर छापेको छ सरकारले उपचार खर्च बेहोर्न नसक्ने जलनका बिरामीलाई निशुल्क सेवा प्रदान गर्ने भएको खबरलाई प्राथमिकता दिएर नागरिक दैनिकले खबर छापेको हो भने छ महिनापछि बल्ल पूर्ण सिफारिस समिति संक्रमणकालीन न्याय सम्बन्धी खबरलाई पनि नागरिक दैनिकले प्राथमिकता दिएर छापेको छ यस्तै कान्तिपुर दैनिकको खबर लेख्छ दल दलमा सहकारी ठगीको जाल पूर्व सांसद इच्छाराज तामाङ दुई पटक निर्वाचित देवकुमार नेपाली एमाले सहकारी तथा गरिबी निवारण विभागका सचिव केबी बी र दुई हजार सत्तरीको निर्वाचनमा कङ्ग्रेसबाट काभ्रेमा उम्मेद्वार बनेका सिबी लामा कारागारमा राप्रपा सांसद गीता बस्नेत छ महिनादेखि फरार राज्रपा सभापति लामिछाने हिरासतमा शीर्षकमा विशेष खबर छापेको छ एक दशकमा चौबिस हजार दुई सय चौबिसजना पीडित सर्वसाधारणको उजुरी छ सय उनसत्तरीजना पक्राउ एक हजार पाँच सय चालिसजना अझै फरार पक्राउ परेका सबैजसो पूर्वपक्षका लागि जेलमा पूर्व गृहमन्त्री लामिछानेलाई छ दिन हिरासतमा राख्न अनुमति शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ भने कङ्ग्रेस उपसभापति गुरुङ र लेखा समिति सभापति पोखरेलमाथि अनुसन्धान भएन उपशीर्षकमा पनि कान्तिपुर दैनिकले आज खबर छापेको छ यस्तै प्रतिपक्षी दल फुटाउन अध्यादेश ल्याउने सत्तापक्षीको तयारी तीन वर्ष अघि स्थापित एकीकृत समाजवादी मुख्य निशानामा देउबालाई प्रधानमन्त्री बनाउन एमालेबाट अलग भएका माधव नेपालको दल कङ्ग्रेस नै सत्तामा भएका बेला विभाजन गराइदिने कसरत हामी पर्खर हेरको अवस्थामा छौँ सकेसम्म सिङ्गो पार्टी नै एकीकरण गर्ने त्यो सम्भव भएन भने शीर्ष नेताहरू बाहेक हामी एमालेमा जाने सम्भावना छ वंशीधर मिश्र समाजवादीका नेताको भनाइलाई पनि विशेष प्राथमिकता दिएर खबर छापेको छ कान्तिपुर दैनिकले यस्तै पर्या अगुवा वसन्त अस्थायी मिश्रले पाँच दशकदेखि हिमाली क्षेत्र साहसिक र सांस्कृतिक पर्यटनलाई परिवर्तन गर्दै आएका थिए झन्डै पाँच दशकदेखि नेपालको पर्यापर्यटन क्षेत्रलाई विश्व बजारमा ब्रान्डिङ गर्न सक्रिय वरिष्ठ पर्यटन व्यवसायी वसन्तराज मिश्रको बहत्तर वर्षको उमेरमा आइतबार काठमाडौँमा निधन भएको खबरलाई पनि कान्तिपुर दैनिकले विशेष प्राथमिकता दिएर छापेको छ भने नयाँ पत्रिका दैनिक प्रधानमन्त्री माताहतकी सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरिरहेका मिनबहादुरबाट ओली ले ले दानमा जग्गा शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ एमाले दान पाएको जग्गा कालु गुरुङ दम्पतिका नाममा धनराजले पनि लिएका थिए मिनबहादुरबाट एकानब्बे लाख मितेरी सहकारीका रकम हिनामिनामा मुसिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ कानुन मन्त्री हुँदा न्यायाधीश नियुक्तिमा आर्थिक चलखेलको आरोप लागेको थियो त्यस लगत्तै उनले सहकारीमा एकानब्बे लाख बुझाएका थिए बयासी लाख त एकै दिन तिरेका थिए यो खबरलाई नयाँ पत्रिकाले विशेष प्राथमिकता दिएर छापेको छ भने रविका समर्थकको आइतबार पनि पोखरामा प्रदर्शन विभिन्न क्षेत्रमा प्रशासनको निषेधाज्ञा म्याद थपका लागि अदालत लगेका रविले भने अधिन दी सरकार विरुद्ध उत्रिने बेला भएको छ शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ भने प्राथमिकताका साथ कक्षा बाह्रको पूरक परीक्षामा सत्तरी प्रतिशत उत्तीर्ण शीर्षकको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकता दिएर छापेको छ अन्नपूर्ण पोस्ट खबर, खबर लेख्छ वन कार्बन व्यापारमा नेपाल दक्षिण एसियामै पहिलो पहिलो किस्तामा डेढ अर्ब बढी प्राप्त हुने शीर्षकको खबरलाई प्राथमिकता दिएर छापिएको छ नेपालले वन कार्बन उत्सर्जन कटौती गरेकाले पहिलो चरणमा डेढ अर्ब बढी रकम पाउने भएको छ नेपालको कुल कार्बन सञ्चित क्षमता एक अर्ब पाँच करोड पचास लाख औसत एक सय छहत्तर दशमलव नौ पाँच प्र टन प्रति हेक्टर रहेको अनुमान छ यसमध्ये पहिलो चरणमा तेइस लाख टन बराबरको कार्बन सञ्चित गरे बापत विश्व ब्याङ्कबाट गरेको सम्झौता अनुसार नेपालले यो रकम प्राप्त गर्न लागेको हो वन कार्बन व्यापारमा दक्षिण एसियामै पहिलो र समग्र एसियामा उत्कृष्ट दसभित्र नेपाल रहेको दावी समेत गरिएको खबरलाई अन्नपूर्ण पोस्टले प्राथमिकता दिएर छापेको छ यस्तै गोर्खापत्र दैनिकको खबर लेख्छ गोर्खापत्र समाचार चौवालिस भाषामा शीर्षकको खबरलाई प्राथमिकता छ भने राहत र पुनस्थापनामा सरकार दृढ रहेको प्रधानमन्त्री ओलीको भनाइलाई प्राथमिकता दिएर छापेको छ भने एमालेका तीन नेतालाई स्पष्टीकरण सोधिएको खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ एमालेको सचिवालय बैठकले पार्टीको भवन निर्माण विषयमा पार्टी निर्णय विरुद्ध उभिएको भन्दै तीन नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो स्थायी कमिटी सदस्य बिन्दा पाण्डे पूर्व उपाध्यक्ष भीम रावल र केन्द्रीय सदस्य उषा किरण तिमसेन्हालाई पार्टी केन्द्रीय कार्यालय निर्माणको विषयमा गरेको टिप्पणी किन र के कारणले गरेको हो भन्ने स्पष्टीकरण सोध्ने निर्णय एमाले गरेको खबरलाई प्राथमिकता दिएर गोर्खापत्रले छापेको छ यस्तै सूर्यदर्शनमा योजनाबद्ध ठगी शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ यस्तै हिमालय टाइम्स खबर लेख्छ रविलाई छ दिन हिरासतमा राख्न अनुमति पोखरामा रासोफाको प्रदर्शन केही क्षेत्रमा निषेधाज्ञा रासोफाको प्रदर्शनमाथि पानीको फोहरा र असुर ग्याँस हरेक जिल्लाबाट कम्तीमा सयजना पोखरा पुग्न सर्कुलर पोखरामा सहकारी पीडितको पनि प्रदर्शन शीर्षकको खबर विशेष प्राथमिकता दिएर छापिएको छ भने एमालेको मुख्यालयको जग्गा विवादलाई पनि विशेष खबर खबर बनाएर छापिएको छ असन्तुष्टि राख्ने नेतालाई एमालेको स्पष्टीकरण सोध्ने निर्णय नागरिक उड्डयन क्षेत्रको अध्ययन गर्न समिति गठन कतारलाई एकजोडी हात्ती उपहार दिने निर्णय लगायतका खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएर छापेको छ भने मध्याह राष्ट्रिय दैनिकले पनि सडकमा रासोपा शीर्षकको खबरलाई प्राथमिकता दिएर छापेको छ छा। दानको विरोध गर्नेलाई स्पष्टीकरण एमालेको खबरलाई पनि प्राथमिकता छ यस्तै ग्रे जोनमा नपर्ने उपाय खोज्दै सरकार सम्पत्ति शुद्धिकरणमा नेपाल शीर्षकको खबरलाई विशेष प्राथमिकता दिँदै गर्दा वैदेशिक रोजगार विशेषमा आइरिस प्रणालीमा गडबडी एकअर्कालाई आरोप प्रत्यारोप शीर्षकको खबरलाई मध्यान्न राष्ट्रिय दैनिकले प्राथमिकताका साथ छापेको छ